नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेको शुरुआतमा बिजनेस हेडलाइन्स। संविधानमा आर्थिक स्वतन्त्रता र निजी सम्पत्तिको सुरक्षाका व्यवस्था गर्न उद्योग वाणिज्य महासंघद्वारा संविधान सभाका अध्यक्ष नेमुवाङलाई सुझाव। निजी क्षेत्रको अधिकार सुनिश्चित गर्न माग। संविधानमा आर्थिक मुद्दालाई प्राथमिकताको साथै बेरोजगारीको समस्या समाधान गर्न विभिन्न पेसा कर्मी तथा सर्वसाधारणको जोड। युवाको समस्या समाधान गर्न सुझाव। बेरोजगार भत्ता भन्दा पनि कामको सुनिश्चितता संविधानमा हुनुपर्ने युवाहरूको माग। राजनीतिमा उमेरको हद तोकिए युवाहरूले अवसर पाउने, युवाहरूको भनाई। सुनको मूल्य पछिल्लो 8 महिना यताकै सबैभन्दा सस्तो। सोमबार सुनको मूल्य तोलाको 49,500 रुपियाँमा कारोबार। सुनको मूल्य अझै घट्न सक्ने अनुमान। र चरम आर्थिक संकटको कारण देखाउँदै बन्द गरिएका ग्रिसका अधिकांश ब्याङ्कहरू सोमबारबाट सञ्चालनमा। ग्रिसमा ब्याङ्किङ सेवा विस्तारै सुचारू हुने क्रममा। हामी निरन्तर न्यूजमा छौं। संविधानमा आर्थिक स्वतन्त्रता र निजी सम्पत्तिको सुरक्षाको स्पष्ट व्यवस्था गर्न उद्योग वाणिज्य महासंघ लगायतका निजी क्षेत्रका संघ संस्थाहरूले संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङलाई सुझाव बुझाएका छन्। आर्थिक स्वतन्त्रता र उदार अर्थव्यवस्थाको साथै आर्थिक समृद्धि हासिल हुन सक्ने खालको वातावरण निर्माण गर्न निजी क्षेत्रले सभामुख समक्ष सुझाव पेश गरेका हुन्। संविधानमा आर्थिक स्वतन्त्रता र निजी सम्पत्तिको सुरक्षाको स्पष्ट व्यवस्था गर्न उद्योग वाणिज्य महासंघ लगायतका निजी क्षेत्रका संघ संस्थाहरूको सुझाव रहेको छ। आर्थिक स्वतन्त्रता र उदार अर्थव्यवस्थामा निजी क्षेत्रको लगानी आकर्षित हुन सक्ने र आर्थिक समृद्धि हासिल हुन सक्ने निजी क्षेत्रको धारणा रहेको छ। संविधानमा औद्योगिक क्षेत्रको लागि लगानी मैत्री वातावरण र आर्थिक विकासको कार्यक्रम समावेश गर्न पनि निजी क्षेत्रले जोड दिएको छ। संविधानमा निजी क्षेत्रका संघ संस्था आर्थिक स्वतन्त्रताको साथै निजी लगानीको सुरक्षाको माग गरेका छन्। औद्योगिक क्षेत्रमा हुने बन्द, हडताल, चक्काजाम, चन्दा आतंक जस्ता घटनाहरू बन्द हुनुपर्ने माग राख्दै उद्यमी व्यवसायीहरूले व्यावसायिक जगतको सुरक्षाको माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई संविधानमा निजी क्षेत्रको सुझाव सहितको प्रतिवेदन बुझाएको छ। संघीयतामा उद्योग, व्यापार, साधन स्रोतको बाँडफाँड, कर तथा राजस्व जस्ता विषयमा महासंघले आफ्नो धारणा संविधान सभाका अध्यक्ष नेमुवाङ समक्ष पेश गरेको छ। हामीले संविधान सभाबाट अहिले प्रारम्भिक मसौदा तयार गरेका छौँ। संविधान सभाबाट समयमा संविधान बन्नुपर्छ। यो संविधान यस कारणले पनि समयमा बन्नुपर्छ, यहाँहरूले भन्नुभएको कुरासँग म पूर्णतः सहमत छु। अब देश आर्थिक विकासमा, आर्थिक क्रान्तिमा अगाडि बढ्नुपर्छ। सधैँ राजनीति मात्र गरेर हुँदैन, राजनीतिले आर्थिक क्रान्तिको लागि आधार तयार गरिदिनुपर्छ। त्यसैले अब यो राजनीतिको उत्कर्ष रूप भनेको हामीले यसपटक समयमा संविधान बनाउनुपर्छ। निजी क्षेत्रले आर्थिक स्वतन्त्रता र लगानी मैत्री वातावरण निर्माण गर्न दबावमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नयाँ संविधानले उद्योग, व्यापार, व्यवसायको स्वतन्त्रता ग्यारेन्टी गर्नुपर्छ। निजी क्षेत्रको नेतृत्वबाट मात्र मुलुक आर्थिक रूपमा समृद्ध बन्न सक्छ भन्ने मान्यता राख्नुहुने सम्मान्य अध्यक्षज्यूबाट नयाँ संविधानमा निजी क्षेत्रको सुझाव तथा भावनालाई समावेश गराउन महत्त्वपूर्ण भूमिका निर्वाह हुने हाम्रो विश्वास छ। नेपाल उद्योग वाणिज्य महासंघले खुला र उदार अर्थव्यवस्थाको माग गर्दै संविधानमा निजी क्षेत्रको अस्तित्व र बजार अर्थव्यवस्थाको विकासमा जोड दिएको छ। महासंघले संविधानमा व्यक्तिको निजी सम्पत्ति र लगानीमाथिको अधिकारलाई सुनिश्चित गर्न सक्नुपर्ने बताउँदै नयाँ संविधानले आर्थिक स्वतन्त्रताको ग्यारेन्टी गर्न सक्नुपर्नेमा जोड दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले नयाँ संविधानले आर्थिक स्वतन्त्रताको अन्तर्वस्तुलाई संविधानको मौलिक हकमा प्रत्याभूति गराउनु पर्ने सुझाव सरकार समक्ष राखेको छ। महासंघले खुला तथा उदार अर्थव्यवसायबाट मात्र देशको आर्थिक विकास सम्भव हुने भएकोले सरकारले आगामी संविधानमा निजी क्षेत्रको अस्तित्वलाई प्राथमिकतामा राख्नुपर्ने स्पष्ट अडान अघि सारेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले संविधानको प्रारम्भिक मस्यौदामा समाजवाद शब्द प्रयोग भएकोले त्यसको ठाउँमा लोकतान्त्रिक समाजवाद शब्द प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले समाजवाद मात्र प्रयोग गर्दा आर्थिक क्रियाकलाप राज्यबाट मात्र निर्देशित हुने र निजी क्षेत्रको भूमिका ओझेलमा पर्ने खतरा रहेको बताउँदै खुला प्रतिस्पर्धी बजारमुखी र खुला अर्थतन्त्र अवलम्बन गरिनुपर्ने जिकिर गर्नुभयो। राज्यले मात्र उद्योग, व्यापार, व्यवसाय गर्ने भन्ने कुरा राष्ट्रिय सुरक्षाका कारण वा निजी क्षेत्रले प्रवेश नगरेको कारण सार्वजनिक हितमा असर पर्ने भएमा मात्र मनासिब देखिन्छ।
राज्यले व्यापार व्यवसाय गर्नुको सट्टा प्रवर्धन र नियमनमा उचित ध्यान दिनु उचित हुन्छ। अध्यक्ष मुरारकाले देश संघीयतामा गए पनि बजार र अर्थतन्त्रको दृष्टिकोणले एउटै र अविभाज्य रहनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सरकारले उद्योग व्यवसायको सुरक्षा गर्न नसकेको बताउँदै उद्योग व्यवसायमा पर्ने प्रतिकूल असरका कारण हुने क्षतिलाई राज्यले पूर्ति गर्ने व्यवस्था हुनुपर्ने माग राख्नुभयो। निजी उद्यम वा औद्योगिक क्षेत्रको संरक्षण र प्रवर्धनमा सरकारलाई बढी जिम्मेवार बनाई निजी क्षेत्रको लगानी तथा उद्यमशीलतालाई प्रोत्साहित गर्ने विषय उल्लेख हुनुपर्दछ। उद्योग व्यवसायलाई राष्ट्रियकरण नगरिने सुनिश्चितता संविधानमा गरिनु पर्दछ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणाले राष्ट्रको जोड आर्थिक क्रान्तिमा हुनुपर्ने बताउँदै राष्ट्र उत्थानमा निजी क्षेत्र अग्रपंक्तिमा रहेर काम गर्ने वातावरण र कानून बन्नुपर्ने जिकिर गर्नुभयो। संविधानको जुन मस्यौदा छ त्यसमा चाहिँ निजी क्षेत्रको सम्बोधन हुनुपर्छ, निजी क्षेत्रको जुन कुराहरू स्पष्टसँग अगाडि राख्नुपर्छ भन्ने कुराहरूलाई हामीले जुन मस्यौदामा सुझावहरू चाहिँ संकलन गरेका छौँ। नेपाल उद्योग वाणिज्य महासंघले खुला बजार र उदार अर्थतन्त्र, उद्योग व्यापार व्यवसाय गर्ने स्वतन्त्रता, क्षतिपूर्ति पाउने हक, श्रमको हक, अर्थ र वाणिज्य सम्बन्धी नीति लगायतका कुरामा प्रारम्भिक मस्यौदामा सुधार गर्नुपर्ने लगायतका सुझाव समेत सरकार समक्ष निजी क्षेत्रले माग गरेको छ। सर्वसाधारणहरूले नयाँ बन्ने संविधानमा आर्थिक समृद्धिको मुद्दालाई प्राथमिकताको साथ समावेश गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले मुलुकको विकासको मेरुदण्डको रूपमा रहेको आर्थिक क्रान्तिलाई सुनिश्चित गर्नुपर्नेमा समेत धारणा राखेका छन्। बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगारको अवसर जुट्ने अवस्था सिर्जना गर्ने व्यवस्था पनि संविधानमा सजाउनु पर्ने उनीहरूको मत छ। एक रिपोर्ट। कृषिमा आधारित मुलुकको अर्थतन्त्रलाई आधुनिकीकरण गरेर उत्पादकत्व वृद्धि गरी विदेशमा निर्यात गर्न सके देशको मुहार फेरिने विश्वास व्यक्त गर्दै सर्वसाधारणले संविधानले यस्तो विषयमा ध्यान दिनुपर्ने बताएका छन्। उनीहरूले देशमा लामो समयदेखि कायम रहेको राजनीतिक अस्थिरताका कारण रोजगारी र गुणस्तरीय शिक्षाका लागि विदेश जान बाध्य भएको अवस्थामा स्वदेशमै गुणस्तरीय रोजगार र शिक्षाको विकासमा ध्यान दिनुपर्ने सुझाएका छन्। मुलुकको यो संविधानले आर्थिक विकासका निम्ति पूर्णत मेरुदण्डको रूपमा काम गर्नुपर्छ र आर्थिक उन्नति नै देशको रूपान्तरण नै आर्थिक उन्नतिको बाटो हो। यति बेला आर्थिक अर्थतन्त्रलाई मजबुती आधारमा चाहिँ अगाडि लान सकेन भने मुलुकले संविधान पाएको सार्थकता ठहर्दैन। यो संविधानमा खास गरी युवाहरूले रोजगार पाउने कुरा, राष्ट्रको उन्नति प्रगतिका निम्ति चाहिँ विभिन्न उद्योग धन्दाहरूलाई अझै कल कारखाना उद्योग धन्दाहरूलाई व्यवस्थित गर्ने कुरा, वाणिज्य अर्थतन्त्रमा चाहिँ अझै सुधार ल्याउने कुरा र खास गरी यो मुलुकको अर्थतन्त्रलाई बलियो बनाएर लैजाने कुरामा चाहिँ संविधान बोल्नुपर्छ। उनीहरूले बन्द भएका कल कारखानालाई सुचारू गर्नुपर्ने, नयाँ उद्योग स्थापनालाई सहज बनाएर लगानी मैत्री वातावरण निर्माण गर्नुपर्ने, गुणस्तरीय शिक्षाको आधार तयार गर्नुपर्ने, ग्रामीण क्षेत्रमा आर्थिक क्रियाकलाप बढाउने नीति ल्याउनु पर्ने सुझाव दिएका छन्। फोकस त पुनर्निर्माणलाई नै गर्छ, अब गरिसकेका छ, अब त्यो मध्ये अब त्यस बाहेक अरू जस्तै हाम्रो एजुकेसन सिस्टमलाई अगाडि बढाउनु पर्छ। वर्षेनी लाखौँ युवा शक्ति विदेश पलायन भइरहेको बेला मुलुकमै औद्योगिक क्रान्ति र गुणस्तरीय शिक्षाको विकासमा ध्यान दिन सके नयाँ संविधानसँगै मुलुकको मुहार फेर्ने मार्ग प्रशस्त हुनेछ। त्यसको लागि नयाँ नेपाल निर्माणको आधार रहेको संविधान निर्माणकै बेलामा ध्यान दिन सके मुलुकको हित हुन सक्छ। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट। अब बिजनेस भक्स पप। सर्वसाधारण जनताले संविधानमा गरिब जनताको समस्या समाधान गर्न सक्नुपर्ने र संविधान सबै वर्ग र समुदायमा लक्षित हुनुपर्ने कुरामा जोड दिएका छन्। कानुन ठिक छैन कि हाम्रो, ल नै छैन, ल के छ, जसले मनमानी जे गरे त्यही छ है, ल स्ट्रिक्ट छैन हाम्रो है, त्यसले धेरै कुरामा पछाडि छ हाम्रो कन्ट्री कि होइन, जुन यो संविधान नै नबनेर धेरै कुरामा पछाडि छ है। मोस्टली अहिले स्टुडेन्टहरू राइज हुन पाएछन् है, स्टुडेन्टहरू अगाडि आफ्नो तर पढ्न पाएछन्, जे कुरामा पनि घुस छ, भ्रष्टाचार छ है, स्टुडेन्ट राम्रोसँग पढ्न पाएछन्, बेरोजगार छन्, धेरैजना बेरोजगार छन्, त्यसरी सबैजना विदेश जानुपर्छ है, त्यसको कानुनै राम्रो छैन भने देश अगाडि कसरी बढ्छ त? यही इन्डस्ट्रियलहरू खोलेर यहीँ अब रोजगारको प्रावधान नियम कानुन ल्याएर भोलिको डेटमा हामी अरू देशहरू जस्तै विकास डेभलपमेन्ट देशहरू जस्तै हामी ऊ गर्न सकौँ होइन, भोलिमा सबै युवाहरू कतै बाहिर नजानु पाओस्, यहीँ नेपाललाई हामी स्वर्ग बनाउन सकौँ, एज अ हेभन बनाउन सकौँ होइन, जसरी मलेसिया आज हामीभन्दा पहिलाको देशहरू आज कति अगाडि बढिसक्यो, हामी जहाँको त्यहीँ छौँ होइन, यो हाम्रो लिडरसिपले बुझिदिनु पर्ने कुरा हो, आफ्नो स्वार्थभन्दा उठेर माथिभन्दा पनि होइन,
यो समग्र देशको समग्र जनताको लागि सेवा गर्ने भनेर बुझिदिनु पर्छ जस्तो लाग्छ मलाई। अब नयाँ संविधान बन्दैछ होइन, अब सर्वप्रथम त अब हामीहरू जस्तो युवा युवतीहरू अब हजारौँको संख्यामा बेरोजगारी हुनुहुन्छ, सर्वप्रथम त उहाँहरूलाई रोजगारीको अवसर दिनु पर्यो। देशमा अर्को पनि एउटा ऊ छ कि अब कानुनहरू एकदम कमजोर छ, अब कानुन कमजोर भएकै कारणले गर्दाखेरि अब अनेकौँ अपराधिक क्रियाकलापहरू बढ्दै गइरहेको छ र कानुनलाई चाहिँ अब मेरो माग चाहिँ के हो भनेदेखि अब कानुन पनि एउटा बलियो बनाउनु पर्यो र अब कति निर्दोषहरूलाई पनि समातिरहेको छ, अब कानुनको ध्यान चाहिँ अब त्यतापट्टि पनि जाओस् भन्न चाहन्छु। जुन स्रोत साधनहरू छ नि जस्तो जडीबुटी, जल, जङ्गल, जमिन जे छ नि त्यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ र विदेशी हस्तक्षेप छ नि जो प्रत्यक्ष रूपमा भइरहेको त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसपछि मात्रै त्यो सम्भव होला। नभए नेतृत्व दूरदर्शी भएन भने विकास भन्ने कुरा छैन, जनताले मात्रै अपेक्षा गर्ने हो, त्यसको प्रतिफल नेतृत्व दूरदर्शी र भविष्यदर्शी भएन भने त्यो सम्भव छैन। र संविधान जुन छ नि त्यो संविधान अहिलेको सन्दर्भमा संहिता त ल्याउँदैछ, कुन प्रकृतिको संहिता हो जस्तो अब देशमा अवसर छैन है, अब देशमा केही अब बेरोजगारी बढिरहेको छ, मान्छेहरू जस डिग्री अब अहिले इभन हेर्दाखेरि डिग्री गरेर मान्छे पनि बाहिर गइरहेछ, देशमा अपर्च्युनिटी नभएर नै बाहिर गइरहेको छ, त्यही भएर अब युएसहरूको लागि चाहिँ अब ठाउँ केही स्थान पनि दिनु पर्यो त्यसमा चाहिँ। देशको विकास गर्नको लागि त सबैजना युवाहरू पनि बाहिर जानु भएन होइन, अब नेपालमै बसेर राम्रोसँग गर्नु पर्यो होइन, त्यसको लागि बस्ने फेरि आधार पनि त चाहियो नि होइन, सबै मान्छेहरू बाहिर गइरहेछ, नेपालमा केही छैन भनिरहेछ होइन, रोजगारको नै छैन, त्यही भएर सबैजना बाहिर उडिरहेछ होइन, त्यही भएर अब सरकारले पनि त्यो हेर्नु पर्यो। जब सर्वदलले सन्तुष्ट नभइकन बनाएको संविधान अथवा मस्यौदा, त्यो मस्यौदा हुँदैन, केही कालको लागि मात्रै हो, जसरी 47 सालमा बनेको थियो 17 वर्ष जति टिकै चाहन्छ नि त्यो गइहाल्यो, यो पनि हुनेवाला त्यही हो। विकास गर्नले अब हाम्रो देशमा कल कारखाना उद्योग व्यवसायहरू चाहिँ निजी क्षेत्रबाट होस् सरकारी क्षेत्रबाट प्रशस्त मात्रामा सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो चाहिँ यहाँ भनिदिएको छ, यो मिलेको छैन त्यो मिलेको छैन भनेको मान्छेले पनि मिलाइदिनु पर्यो होइन, होइन अब यस्तो गरिरहेछ होइन, उसले पनि गरिरहेछ, उसले पनि गरिरहेछ। रोजगारीको लागि चाहिँ अब सुनिश्चित हुनु पऱ्यो होइन, रोजगारी अब सबैको लागि रोजगारी सुनिश्चित भन्नु पऱ्यो, त्यस पछाडि अर्थतन्त्र अब आफै बढ्दै गइहाल्छ। के हुनु पऱ्यो भने पहिले चाहिँ अब विदेश जानबाट रोकेर चाहिँ मान्छेहरूलाई नेपालमै चाहिँ सबैलाई चाहिँ उत्पादनमूलक कार्यहरूमा चाहिँ लगाउन सक्यो भनेदेखि अर्थतन्त्र चाहिँ आफै चाहिँ वृद्धि हुँदैन। विगतमा लगानी गर्दै आएको क्षेत्रहरू छ, ती क्षेत्रहरूलाई चाहिँ समेटेर अनि त्यो आर्थिक त्यो सबै आर्थिक चाहिँ क्षेत्रको विषयलाई चाहिँ मध्यनजर गरेर आगामी अब आउने संविधानमा चाहिँ त्यसलाई चाहिँ समावेश गर्नुपर्छ। हामी निरन्तर न्युजमा छौँ बजारमा महँगो धातु सुनको मूल्य पछिल्लो 8 महिना यताकै सबैभन्दा सस्तो भएको छ। सोमबार सुनको मूल्य तोलाको 49,500 रुपियाँमा झरेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घले आइतबार छापावाल सुन प्रति 10 ग्रामको मूल्य 49,500 कायम भएको जनाएको छ। पछिल्लो 8 महिनामध्ये माघमा सुनको मूल्य 53,750 पुगेको थियो, त्यसपछि केही समय तलमाथि भएको मूल्य पछिल्लो समय लगातार घटिरहेको छ। सुन सस्तिनुमा अन्तर्राष्ट्रिय बजार र नेपालको बजेट मुख्य कारण भएको सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। संविधान राम्रो बनाउने अभियानमा जुट्नु आफैमा सकारात्मक पाठ भएसँगै यसको कार्यान्वयन पक्ष दरिलो बनाउने प्रावधानका विषय पनि संविधान सभाले बेलैमा तय गर्नुपर्ने प्रशासकहरूले सुझाव दिएका छन्। मुलुकभर नागरिकहरूको सुझाव लिने क्रम चलिरहेको बेला प्रशासनिक क्षेत्रका व्यक्तिहरूले संविधानको पालनकर्ताको हिसाबले प्रशासन सेवाका विषयमा संविधानमा स्पष्ट रूपमा सम्बोधन हुनुपर्ने बताएका छन्। सोमबार नेपाल जनप्रशासन सङ्घले आयोजना गरेको संविधानको मस्यौदा र सार्वजनिक प्रशासन विषयक अन्तर्क्रिया कार्यक्रममा उच्चस्तरीय प्रशासन सुधार अनुगमन समितिका अध्यक्ष काशीराज दाहालले अहिले संविधान दलीय सहमतिमा आएको र संविधानवादको संस्कार अझै पूर्ण रूपमा बस्न नसकेको बताउनु भएको छ। कार्यक्रममा आफ्नो संक्षिप्त कार्यपत्र प्रस्तुत गर्दै उहाँले संसारको कहीँ नभएको लामो र दोहोरो अर्थ लगाउन सकिने प्रावधान नेपालको संविधानमा आउन लागेको भन्दै यसले दीर्घकालीन समस्या ल्याउन सक्ने औल्याउनु भयो। संविधानको मान्यता भन्दा पनि दलीय दलको एउटा चाहिँ मिलापत्रको रूपमा सहमतिको दस्तावेजको रूपमा यो आउन खोजिराखेका हुनाले त्यहाँ कति बाध्यता होला, कति अप्ठ्यारा होला, त्यो भित्र त्यो हामी बुझ्न सक्दैनौँ। अप्ठ्याराहरू छन् भन्ने कुरा कहाँबाट देखिन्छ भने व्यवस्थाकै संसदीय प्रणाली अपनाइन्छ भनेर माथि लेखेका छ, तलबाट संसदीय प्रणाली भन्दा अर्कै प्रणालीतर्फ फेरि जान खोजिराखेका छ, त्यहाँ कता कता चाहिँ त्यो चाहिँ के छ मिसमास भएको छ त्यहाँ, त्यसैले त्यो बाध्यता होला भन्ने लाग्छ।
धेरै कुराहरू बाध्यतामा छन् कि अप्ठ्यारोमा छन् कि भन्ने देखिन्छ। अब त्यही खालको समान संवैधानिक परिषदको सदस्यलाई चाहिँ त्यो संसद के अरे यो संसदीय सुनवाई गर्नु पर्दैन त्यसै गरी नियुक्ति हुने, तर न्याय परिषदको सदस्यलाई चाहिँ संसदीय सुनवाई गर्नुपर्ने राखेका छन्। त्यो सिद्धान्तसँग मेल भएन, युनिफर्मिटी भएन। कार्यक्रममा लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले संविधान राजनीतिक धर्म बन्नुपर्ने भन्दै यसको कार्यान्वयनमा नै मुख्य चुनौती भएको उल्लेख गर्नुभयो। सार्वजनिक प्रशासन जनताप्रति उत्तरदायी बन्नुपर्ने भएकोले लोकसेवा आयोगले यसलाई परिचालन गर्नुपर्ने र यसलाई प्रस्तावित प्रदेशहरूमा समेत सशक्त र प्रभावकारी बनाउँदै लैजानुपर्नेमा मसुदाले यसबारे केही नबोलेकोमा दुःख समेत व्यक्त गर्नुभयो। अब फ्रेगमेन्टेड ब्युरोक्रेसी जुन किसिमको परिकल्पना गरिएको छ, प्रदेशको आफ्नै तलको आफ्नै र केन्द्रको आफ्नै भने भोलि यस्तो समस्या नआओस् जसले गर्दा केन्द्रप्रतिको वफादारीमा कमी होस्। केन्द्रको इन्टेन्सन कसले सुन्ने? हाम्रो प्रशासनिक भाषामा टोपोक्रेसी भन्छौँ हामी। टोपोक्रेसी भनेको त्यहाँको टप पोलिटिसी पोलिटिकल फिगर ल्याए मुख्यमन्त्री र त्यहाँको टप ब्युरोक्राट भनेको मुख्य सचिव मिलेर केन्द्रसँग आश्वस्त प्रतिस्पर्धा यस्तो नहोस्। कार्यक्रममा नेपाल जनप्रशासन संघका महासचिव एवं प्रशासनविद केशवराज पाण्डेले संविधानको प्रारम्भिक मसुदामा सार्वजनिक प्रशासनका मूलभूत मुद्दाहरू छुटाएकोले मुलुकको स्थायी सरकारको रूपमा रहने कर्मचारी प्रशासनलाई संविधानले विशेष जोड दिनुपर्ने बताउनु भएको थियो। दाङका युवाले अब बन्ने संविधानमा युवालाई दिने भनिएको भत्ता भन्दा पनि कामको सुनिश्चित गरिनुपर्ने बताएका छन्। संविधानको मस्यौदामा राखिएको शिक्षा सम्बन्धी व्यवस्थालाई हटाएर शैक्षिक समानताको व्यवस्था गरिनुपर्ने सुझाव पनि उनीहरूको छ। क्षेत्रीय सम्वाद समूह सचिवालय तुलसीपुर दाङको आयोजनामा सोमबार तुलसीपुरमा सभासदहरूसँग युवाहरूको छलफल कार्यक्रममा उनीहरूले संविधान 2072 प्रारम्भिक मसौदामा रोजगार नपाएको युवालाई दिने बेरोजगार भत्ताको प्रावधान भन्दा कामको सुनिश्चितता गरिनुपर्ने सुझाव दिएका छन्। शिक्षालाई वैज्ञानिक व्यवहारिक तथा रोजगारमूलक बनाइनुपर्ने उनीहरूको माग पनि छ। यस्तै राजनीतिक क्षेत्रमा युवाहरूको अवसरका लागि उमेरको हद तोकिनुपर्ने सुझाव युवाहरूको छ। राजनीतिक प्रवेशमा उमेरको हद नभएकै कारण वृद्ध अवस्थासम्म पनि संलग्न भइरहँदा युवाहरू राजनीतिक अवसरबाट वञ्चित हुनु परेको उनीहरूको भनाइ छ। युवाको जुन जुन विषयवस्तुहरू समेट्नु पर्ने थियो त्यो विषयवस्तुहरू यो संविधानमा नसमेटिएको पाइयो। यहाँ रोजगारीको कुरा उठाइएको छ, शिक्षाको कुरा उठाइएको छ, शिक्षासँग सम्बन्धित यहाँ भनिएको छ सबै कुरा आयो आउनलाई, तर जुन निशुल्क शिक्षा छ उच्च माध्यमिक शिक्षासम्मको शिक्षालाई निशुल्क गरिनुपर्ने भन्ने कुरा हामी युवाहरूले आज उठाइराखेका छौँ, त्यो कुरालाई समेटिएको छैन। 21 वर्ष उमेर पुरा भएको नागरिकले उम्मेदवार बन्न पाउने मात्रै होइन कि 21 वर्ष उमेर पुरा 21 वर्ष पुरा नागरिक पुरा भएको नागरिक र 21 वर्ष उमेर पुरा नगरेको क्रस नगरेको नागरिक त्यो बिचको हुनुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। 21 वर्षसम्मले मात्रै यो राष्ट्र चलाउन सक्ने यो क्षमता भएको यो क्वालिफिकेसन भएको कुनै योग्यताले मन्त्री चलाउने आज हामीले देखिरहेका छौँ। सामान्य के अरे केही पढेका भनौँ अब धेरै त नभनौँ पढेका मान्छेहरूले राष्ट्रलाई मन्त्री मण्डल के अरे मन्त्री बनेर यो देशलाई चलाइरहनु भएको छ। साँच्चैकै कार्यक्रममा अनिरा सुबुका केन्द्रीय सदस्य सुरेश रावतले संविधानको प्रस्तावनामा नै युवाहरूको विषयवस्तु समेटिनु पर्ने बताउनु भयो। नेपाल तरुण दलका सदस्य ध्रुव आचार्यले सबै युवाहरूको हातमा संविधानको मस्यौदा नपरेका कारण पनि सुझावमा समस्या आएको बताउनु भयो। उहाँले राजनीतिक अवसरमा उमेरका हद तोकिनुपर्ने सुझाव समेत दिनुभयो। संवाद कार्यक्रममा सभासद दीपक गिरीले युवाहरूको क्षमता बढाएर सृजनशील युवा शक्ति उत्पादन गर्नुपर्ने बताउनुभयो। उहाँले स्नातक तह दिन पुरा गरेका युवाले कम्तीमा 1 वर्ष सामाजिक सेवामा लगाउने प्रावधानको व्यवस्था गर्दा राम्रो हुने सुझाव दिनुभयो। रूपन्देहीको देवदहबाट अखाद्य वस्तु मिसाएको 7 क्विन्टल नक्कली मह बरामद भएको छ। देवदहको क्रिकेट खेल मैदान नजिकै पर्ने बजारमा बेच्नको लागि तयार गरिएको नक्कली मह देवदह प्रहरीले बरामद गरेको हो। चिनी र पानीलाई उमालेर नक्कली महका चाकामा सो पानी मिसाएर नक्कली मह निर्माण गरी बजारमा बेच्ने गरेको देवदह प्रहरी चौकीका इन्चार्ज गिरिराज अर्यालले बताए। 200 देखि 800 सम्म प्रति केजीमा बिक्री हुने गरेको व्यवसायीहरूले जनाएका छन्। लामो समयदेखि सो ठाउँमा पाल टाँगेर बस्दै आएका उनीहरूले वनजङ्गलबाट ल्याएको भन्दै नक्कली अखाद्य मिसावट नक्कली मह बेच्दै आएको देवदह प्रहरी चौकीले जनाएको छ। प्रहरीले 38 डब्बा करिब 7 क्विन्टल अखाद्य मह फेला पारेको बताएको छ। बरामद गरिएको मह रूपन्देहीको देवदहको घोडाहा जङ्गलमा नष्ट गरिएको छ। चरम आर्थिक सङ्कटको कारण देखाउँदै बन्द गरिएका ग्रिसका अधिकांश ब्याङ्कहरू सोमबारबाट सञ्चालनमा आएका छन्। 3 हप्ता बन्द भएका ब्याङ्कहरू सोमबारबाट खुलेका हुन्।
चरम आर्थिक संकटको कारण देखाउँदै बन्द गरिएका ग्रिसका अधिकांश बैङ्कहरू सोमबारबाट सञ्चालनमा आएका छन्। तीन हप्ता बन्द भएका बैङ्कहरू सोमबारबाट खुलेका हुन्। युरोपेली संघका राष्ट्रहरूबाट आर्थिक अनुदान प्राप्त गरेपछि सम्भावित टाट पल्टिनबाट बचेको ग्रिसका सबै बैङ्कहरू गत तीन हप्तादेखि बन्द थिए। ग्रिस सरकारले दिनमा केवल 60 युरोसम्म मात्र एटीएमबाट निकाल्न पाउने व्यवस्था गरेको थियो, जसले गर्दा मानिसहरू पैसा निकाल्न घण्टौं लाइन लागेर बस्नुपर्ने बाध्यता रहेको थियो। सोमबारबाट भने बैङ्कबाट आम मानिसले दिनको 420 युरोसम्म रकम निकाल्न पाउने हुँदा एटीएम अगाडि देखिने गरिएको लाइनमा कमी आउनेछ। तर ग्रिसमा अझै केही आर्थिक प्रतिबन्ध कायमै छन्। विदेशमा रकम स्थानान्तरण तथा अन्त शुल्कमा भएको वृद्धिले मूल्य वृद्धि प्राय निश्चित भएकोले गर्दा ग्रिसमा अझै पनि आर्थिक अस्थिरता रहेको विश्लेषकहरूको भनाइ छ। बिजनेस टुडेको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संविधानमा आर्थिक स्वतन्त्रता र निजी सम्पत्तिको सुरक्षाका व्यवस्था गर्न उद्योग वाणिज्य महासंघद्वारा संविधान सभाका अध्यक्ष नेमुवाङलाई सुझाव, निजी क्षेत्रको अधिकार सुनिश्चित गर्न माग। संविधानमा आर्थिक मुद्दालाई प्राथमिकताको साथै बेरोजगारको समस्या समाधान गर्न विभिन्न पेसा कर्मी तथा सर्वसाधारणको जोड, युवाको समस्या समाधान गर्न सुझाव। बेरोजगार भत्ता भन्दा पनि कामको सुनिश्चितता संविधानमा हुनुपर्ने युवाहरूको माग, राजनीतिमा उमेरको हद तोकिए युवाहरूले अवसर पाउने युवाहरूको भनाई। सुनको मूल्य पछिल्लो 8 महिना यताकै सबैभन्दा सस्तो, सोमबार सुनको मूल्य तोलाको 49,500 रुपियाँमा कारोबार, सुनको मूल्य अझै घट्न सक्ने अनुमान। र चरम आर्थिक संकटको कारण देखाउँदै बन्द गरिएका ग्रिसका अधिकांश बैङ्कहरू सोमबारबाट सञ्चालनमा, ग्रिसमा बैङ्किङ सेवा विस्तारै सुचारू हुने क्रममा। बिजनेस स्टुडियो आजलाई यति नै, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।